好。हजार सपनाहरूको माया लगेर आउँछ, बाँच्ने रहर जस्तो फेरी भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ। बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। मैले बाँचेको परिवेश सानो तिति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। अल्झे कहीं त के भो बाटो भुलेको छैन, अल्झे कहीँ त के भो बाटो भुलेको छैन। भाँचिसकेको विश्वास फेरि भए हजार सपनाहरूको माया लगेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ। कृष्ण यति मिठो गाउनु भएपछि त हामीलाई पनि तपाईँको माया लागेर आउँछ। सम्झित सर, भजन शिरोमणि भक्तराज दाई, अब हामी दाई भन्छौँ, अग्रश्रष्टा हुनुहुन्छ। उहाँ नेपाली सङ्गीतलाई धनी मनाउनेमा एउटा ठुलो सङ्गीतकार पनि हो। भक्तराज दाईको गीत गाउनु भनेको पनि त्यति सरल छैन, त्यति गहन गीतलाई गाएर प्रयास गर्नुभएको छ, त्यही नै ठुलो कुरा हो। र तपाईँको आवाजमा एउटा आफ्नै पन मिठासहरू पनि छन्। तपाईँलाई बधाई छ, राम्रो आवाजले गाउनुभयो।
तिमीले प्रायः जस्तो गीत तिमीले छान्ने यस्तो हाम्रो टाइमको गीत छान्छौ तिमीले. तिम्रो एजको मान्छेहरू अर्कै किसिमको म्युजिकमा गइरहेको देख्छु म धेरै. हाम्रो पुरानो एकदम क्लासिक गीतहरू भनेको यही गीतहरू हो जुन गीत सुनेर हामीले म्युजिक सिक्यौँ. तिम्रो जेनेरेसनले जब यस्तो गीतहरू गाउँछ यो गीतको आयु अझै अझै धेरै लामो हुन्छ जस्तो मलाई लाग्छ. यो जुन तपाईँको चुज गर्ने यो गीत म यो गीत गाउँछु र म यसलाई गाउन सक्छु भन्ने जुन तपाईँको कन्फिडेन्स छ त्यो पनि यो एजमा त्यसलाई चाहिँ म एकदमै आई अलवेज सल्युट द्याट. र ओरिजिनल सिङ्गरभन्दा अलिकति केही एक्स्ट्रा फ्याक्टर पनि तपाईँले एड गर्न खोज्नुहुन्छ सो किप इट अप. कालीजी सानो उमेर पनि एकदमै ओजिलो गीत गाउने मान्छु म क्रिसेललाई. यो गीत जब चोइस गरेको सुन्छु नि त्यो त एउटा दुस्साहस नै हो जस्तो लाग्छ. क्रिसेल पागल हो र पागलहरू धेरै अगाडि बढ्छ म्युजिक लिएर. पागल म्युजिकको लागि पागल जरुर साथी म पागल यस्तै छ मेरो हाल. महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेको शब्द हजुर. र भक्तराज आचार्य उहाँ चाहिँ म एउटा साधनाको स्वरूप भन्छु. म्युजिकको डिसिप्लिन हुन्छ नि त्यो भित्र रहेर उहाँले कम्पोजिसन गर्नुहुन्छ र त्यसै कारणले उहाँको गीतहरू सबै ओजिलो हुन्छ. अहिलेसम्म पनि हामीले सुन्दाखेरि यो गीत त ओहो गाउनै सकिँदैन होला भने जस्तो लाग्छ. क्रिसेलको अटेम्पको लागि धेरै धेरै धन्यवाद. कपालको बारेमा पनि सोध्नु मलाई मलाई क्रिसेलको कहिले चेपेक्क हुन्छ कहिले कता घुम्या हुन्छ कहिले कुर्लुङ कुर्लुङ के हो यो. इन्दिरा नेपाल आइडलमा कि त रिमाको कपालमा भेराइटी देखिन्छ कि त क्रिसेलको कपालमा भेराइटी देखिन्छ. सिजन वानदेखि गरेको मेहनत बल्ल आएर एक्नोलेज भयो. थ्याङ्क यू सो मच. थ्याङ्क्स टु माई हेयर स्टाइलिस्ट एज वेल स्मृति. क्रिसललाई जहिले पनि हामी भन्छौँ सत्र वर्षको यो बालक सत्र वर्षको यो बालक. तर सत्र वर्ष यो बालक अब सत्र वर्ष रहेन. अठार वर्ष लाग्यो आज उहाँको बर्थडे हो. ह्याप्पी बर्थडे क्रिसल. ह्याप्पी बर्थडे.